आज चाहिँ हाम्रो स्मारिका समारिका दिदीको बर्थडे हो अनि हामी चाहिँ इटालियन बेकरीमा आएको छौँ केक लिनको लागि अनि हामीले चाहिँ दिदीको लागि मीना बजारबाट गिफ्ट ल्याइदिएँ मम्मीसँग स्मारिका र समारिका दिदीलाई थाहा छैन कि उहाँहरूको मामु आउँदै होइन त आज किनकि यो चाहिँ हाम्रो सरप्राइज हो किनकि हामीले स्मारिका समारिका दिदीलाई भनेको छैनौँ कि हजुरको मामु पनि आइसिन्छ भनेर अनि हेरौँला है हेरिराखिसे ल अनि बर्थडे केक अल्सो बाई अनि जन्मदिनको मामु आयो भने झन् खुसी भइहाल्छ नि हामी त कति खुसी हुन्छ अनि अनि उहाँको रियाक्सन पनि कस्तो होला त्यो म त इन्तजार गरिरहेछु त्यसपछि चाहिँ हामी बर्थडेको लागि फ्रेस फ्राम गयौँ गाह्रो बनाइसक्यो चुप लाग है नहेर कोही पनि नहेर धेरै चेक धेरै नगर्दैन छैन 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 बस्नुहोस्
सेलिब्रेट गरेम अनि हामी चाहिँ स्पेशल थ्याङ्क्स मीना बजार र इटालियन बेकरीलाई दिन्छौ किनकि उहाँहरूले हामीलाई लवली ड्रेस अनि टेस्टी केक दिन प्रोभाइड गर्नुभयो अनि थ्याङ्क यू अभिषेक अङ्कल हामीलाई इन्भाइट गर्नुभयो दरबार लाउन्जमा थ्याङ्क यू भेरी मच अनि हामीले एकदमै इन्जोय गर्यौँ अनि हामीले हाम्रो दिदीहरूको सेलिब्रेसन पनि यस्तै नै गर्यौँ बाई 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 बाई